घरेलु राजनीतिक समस्या जारी रहँदा भएको 5 दिने भारत भ्रमण सकेर राष्ट्रपति डाक्टर रामवरण यादव आज स्वदेश फर्कनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै राष्ट्रपति यादवले भारतीय नेताहरूसँग दुई देशको हितका विषयमा छलफल भएको बताउनुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, मन्त्रीहरू, वरिष्ठ सरकारी अधिकारीहरू विमानस्थल पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै राष्ट्रपति डाक्टर यादवले भारतीय नेताहरूसँग भेटघाट भएको जानकारी दिँदै नेपालको राजनीतिक समस्या नेपाली आफैले समाधान गर्नुपर्ने भारतीय नेताहरूको भनाइरहेको उल्लेख गर्नुभयो। त्यही ग्रहण गर्न मैले चाहिँ बनारसको दिल्ली गएको थिएँ। दिल्लीमा हेल्थ चेकअपहरू भयो, त्यो ठिकै छ, हेल्थ चाहिँ ठिकठाक छ। अरू चाहिँ औपचारिक र अनौपचारिक केही भेटघाट अब देशको बारेमा, दुईटै देशको हितको बारेमा भएको छ, सबै ठिकठाक। जस्तो राजनीतिक घटनाक्रमको बारेमा भारतको चासो र जिज्ञासा के पाउनु नेपालको म्यासेज के थियो? भारतको दलहरूलाई मिल्ने एकता सन्देश के थियो? हामी नेपालीले आफै मिलेर त्यो सबै चाहिँ ठिक गर्नुपर्छ, अरू केही छैन। दलहरूलाई मिलाउन सक्नुहुन्छ तपाईँले? दलहरूलाई हामी सबैले मिलेर मिलाउनु। बनारस हिन्दू विश्वविद्यालयको कार्यक्रममा सहभागी हुन पुस 9 गते भारत जानुभएका राष्ट्रपतिले नयाँ दिल्लीमा उच्च स्तरीय भेटघाट समेत गर्नुभएको थियो। बनारसमा हिन्दू विश्वविद्यालयबाट डाक्टर अफ लको उपाधि ग्रहण गर्नुभएपछि राष्ट्रपति यादव 10 गते बनारसबाट नयाँ दिल्ली जानुभएको थियो। भ्रमणका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जी, प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, कांग्रेस आईकी अध्यक्ष सोनिया गान्धी, रक्षा मन्त्री, विदेश मन्त्री लगायतका विभिन्न दलका नेताहरूसँग पनि राष्ट्रपतिको छुट्टा छुट्टै छलफल भएको थियो। छलफलमा सबैले नेपालको राजनीतिक अवस्थाका बारेमा चासो राखेका थिए। नेपाल फर्किएपछि उहाँले दलहरूसँगको छलफललाई अघि बढाउने विषयमा परामर्श गर्ने राष्ट्रपति कार्यालयले जनाएको छ। क्यामेरामा पुरुषोत्तम मगियाका साथ रमेश दमला, हिमालय टेलिभिजन, काठमाडौँ। राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिक सहमतिका लागि दिएको 6औं पटकको समयसीमा आज सकिएको छ। राष्ट्रपति यादव भारतबाट फर्कनु अघि सहमति गर्ने प्रतिबद्धता जनाएका दलहरूले यो बीचमा कुनै औपचारिक छलफल नै नगरी समय कटाएका छन्। 5 दिने भारत भ्रमणमा जानु अघि राष्ट्रपति यादवले आफू नफर्किँदै सहमति गर्न आग्रह गर्नुभएको थियो। एकीकृत नेकपा माओवादी सहित सत्तासीन दलहरूले संविधान सभा पुनर्स्थापनाको विषय अघि सार्दा दलहरू बीच थप दूरी बढेको छ। समय सीमाको अन्तिम दिन आज पनि दलहरू बीच आज कुनै छलफल भएन। यसअघि मङ्सिर 8 गते राष्ट्रपति डाक्टर यादवले पहिलो पटक सहमतिमा प्रधानमन्त्रीको नाम प्रस्ताव गर्न दलहरूलाई आग्रह गर्नुभएको थियो। त्यसपछि पटक पटक गरी 6औं पटक समय उपलब्ध गराउँदा पनि दलहरू बीच सहमति बन्न सकेको छैन। अब बाँकी प्रसंग। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय नेपालका कम्युनिस्टहरूमा विचलन आएको बताउनु भएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष प्रचण्डले पछिल्लो समय नेपालका कम्युनिस्टहरूले अनावश्यक रूपमा एकअर्कालाई आरोप प्रत्यारोप गरेर कम्युनिस्ट सिद्धान्तमा नै विचलन ल्याएको आरोप लगाउनु भएको हो। त्यो गद्दार भइसक्यो, त्यो विदेशी जासुस भइसक्यो भन्ने देख्ने एउटा ठुलो चाहिँ स्कुलिङ, एउटा ठुलो विश्वविद्यालय हुन पुग्यो नेपाल कम्युनिस्ट पार्टी। अध्यक्ष प्रचण्डले एकीकृत माओवादीको सशस्त्र युद्ध र जनआन्दोलनका उपलब्धि संस्थागत गर्न इमान्दारिताका साथ लागि परेको दावी गर्नुभयो। आधार नभई त्यो खडा भएको होइन। हामी हाम्रो राष्ट्रको निम्ति, हाम्रो यो परिवर्तनको प्रक्रियाको निम्ति र अहिलेको विश्व परिस्थितिमा प्रतिस्पर्धात्मक रूपले अगाडि बढेर, लोकतान्त्रिक तरिकाले अगाडि बढेर जनताको जीवनमा परिवर्तन ल्याउने र क्रान्तिका बाँकी कार्यभार जे सपना हामीले देखेका थियौँ त्यसलाई पूरा गर्ने एउटा प्रक्रिया अहिले चलिरहेको छ। यसप्रति इमानदारी साथ लागू। उहाँले तत्कालीन सशस्त्र जनयुद्धमा रहेको माओवादी आफ्ना सबै उद्देश्य संस्थागत नगरी शान्ति प्रक्रियामा आउनुमा माओवादीलाई रहर नभई बाध्यता भएको उल्लेख गर्नुभयो।
एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटाले विपक्षीहरूको गैर जिम्मेवारीका कारण सहमति हुन ढिला भएको आरोप लगाउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले विपक्षीहरूको गैर जिम्मेवारीका कारण सहमति हुन ढिला भइरहेको आरोप लगाउनु भएको हो। सहमतिको कुरा सरकारमै गएर अड्केको स्पष्ट पार्दै उहाँले विपक्षीहरू सहमतिको सम्मानजनक बिन्दु खोज्न नचाहेको आरोप लगाउनु भयो। को सम्मानजनक बिन्दु खोज्ने भन्दा पनि अब अलि उत्तेजनात्मक कुराहरू गर्ने, अलि सहमतिको वातावरण बनाउनेतिर चाहिँ गम्भीर जिम्मेवार हुने भन्दा पनि चाहिँ अलिक अब गलत्याउने जस्तो घोकेठा लाउने जस्तो अथवा पार्टीले जुन पहल कदमी लिइरहेको थियो त्यो चाहिँ अलिक कमजोरीको रूपमा बुझ्ने जस्तो कुरा हुन थाल्यो। स्वतन्त्र व्यक्तिको नेतृत्वमा राष्ट्रिय सहमतिको सकारोपयुक्त विकल्प नभए पनि सत्ता गठबन्धनको पछिल्लो निर्णय राष्ट्रलाई निकास दिनका लागि उपयुक्त हुन सक्ने उहाँले बताउनुभयो। समायोजनमा गएर तालिम छोडेका माओवादी सेनाको बारेमा छलफल गर्न बसेको सेना समायोजन समन्वय समितिको बैठक बिना निष्कर्ष सकिएको छ। आज समन्वय समितिको कार्यालयमा बसेको बैठकमा समितिका सबै सदस्यहरूको उपस्थिति नरहेकोले बैठकमा कुनै निर्णय नभएको कांग्रेस नेता रामशरण महतले जानकारी दिनुभयो। बैठकमा तालिम छाडेर हिँडेका र तालिम गर्न नसकेकाहरूको विषयमा छलफल भएको नेता महतले जानकारी दिनुभयो। आज निर्णय केही पनि भएन। बालानन्दजीको एउटा रिपोर्ट थियो, त्यसमा हामी छलफल गर्यौं। शिविरमा कही मानसिक रूपले शारीरिक रूपले केही लडाकुहरू अस्वस्थ देखिए। उनीहरू तालिमलाई निरन्तरता दिन कोही नचाहने कोही नसक्ने देखियो। यद्यपि त्यस्ता संख्याहरू चाहिँ धेरै छैनन्। अहिलेसम्म हिसाब भएअनुसार 40 जना जति अरू 30 जना जति होला। तिनीहरूकै बारेमा चाँडो से चाँडो बिदाई दिने भन्ने हाम्रो मोटामोटी छलफल भयो। आगामी 17 गते पुनः बस्ने गरी बैठक सकिएको हो। यसअघिकै सेना समायोजन विशेष समितिको नाम परिवर्तन गरी सेना समायोजन समन्वय समिति बनाइएको छ। राष्ट्रपति डाक्टर रामवरण यादवका कानूनी सल्लाहकार सूर्य ढुङ्गेलले राष्ट्रपतिको आह्वान बमोजिम संविधानको धारा 38 को एक बमोजिम प्रधानमन्त्री चयन हुन नसके संविधान सभामा बहुमत प्राप्त दलको सिफारिसमा प्रधानमन्त्री नियुक्त हुन सक्ने बताउनु भएको छ। हिमालय टेलिभिजनको साप्ताहिक कार्यक्रम डीआरडी शोका लागि ऋषि थमलासँग कुरा गर्दै सल्लाहकार ढुङ्गेलले राष्ट्रपतिको कदम भने दलहरूको सिफारिसमै हुने भनी स्पष्ट पार्नुभयो। हाउस नभएको अवस्थामा तपाईको 38(1) बमोजिम जुन राजनीतिक दलहरू, अब यसमा संख्या दलको त्यो तपाईको सदस्य संख्या होइन कि राजनीतिक दलहरूको समर्थनको आधारमा अत्यधिक दलहरूको समर्थनको आधारमा प्रस्तावित व्यक्ति भोलि यदि राष्ट्रपतिजी कन्भिन्स हुनुभएको छ यसको ल यो व्यक्तिलाई दिन उ गर्नुपर्ने त्यो व्यक्ति प्रधानमन्त्री हुन सक्छ। एकदम यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाउन पनि राष्ट्रपतिले अहिले चालेकै प्रक्रिया अनुसार हुनुपर्ने पनि उहाँको भनाइ थियो। सल्लाहकार ढुङ्गेलसँगको कुराकानी आज राति 9:05 प्रसारण हुनेछ। आज पुष 14 गते स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका अवसरमा राजधानीमा एक कार्यक्रमको आयोजना गरिएको छ। स्वर्गीय राजा वीरेन्द्र शाहको सम्झनामा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको आयोजनामा राजा वीरेन्द्र र प्रजातन्त्र विषयक छलफल कार्यक्रममा विभिन्न वक्ताहरूले स्वर्गीय राजा वीरेन्द्र उदारवादी राजा भएको बताएका थिए। कार्यक्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व प्रधान सेनापति प्याराजङ थापा लगायतका वक्ताहरूले राजा वीरेन्द्रको योगदान स्मरणीय रहेको बताएका थिए। 2058 साल जेठ 19 गते नारायणहिटी दरबारमा भएको गोलीकाण्डमा राजा वीरेन्द्र सहित उनको वंशनाश भएको थियो। स्वर्गीय राजा वीरेन्द्र शाहको जन्म 2002 साल पुष 14 गते भएको थियो। आम नागरिकले राजा वीरेन्द्रलाई विकासवादी राजाको रूपमा पनि लिने गर्दछन्। दैलेखको नारायण नगरपालिका वडा नम्बर 1 नमुना बस्तीमा कमारो सार्कीले श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास गरेका छन्। गैराती सार्कीले 40 वर्षीय श्रीमती मनकलालाई अगुल्टोले हानेर आगो लगाई हत्या गर्ने प्रयास गरेका हुन्। शरीरमा आगो लागेर गम्भीर घाइते भएकी मनकलाको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। प्रहरीले कमारोलाई नियन्त्रणमा लिएको छ।
चिसो एवं जाडोले देशका विभिन्न जिल्लाहरूमा जनजीवन प्रभावित भएको छ। खास गरी तराईका जिल्लाहरूमा बिहान अबेरसम्म हुस्सो लागेर घाम नलाग्ने भएपछि जाडो बढेको छ। जाडोका कारण मानिसहरू आगो ताप्ने एवं न्यानो कपडा लगाएर दैनिक काममा जुटिरहेका छन्। धनुषा, महोत्तरी लगायतका केही जिल्लाहरूमा बिहान बाक्लो हुस्सो लाग्ने गरेको छ। कतिपय स्थानमा शीतलहर पनि परेको छ। जनकपुरमा बिहान हुस्सो लागेका कारण केही उडान पनि प्रभावित भएका छन्। मोरङमा जाडोका कारण जनजीवन कष्टकर बनेको छ। केही उडान पनि प्रभावित भएका छन्। अस्पतालहरूमा बिरामीको चाप पनि बढेको छ। तर केही जिल्लाहरूमा भने सबैरै घाम लाग्ने गरेकोले सर्वसाधारणले राहत महसुस गरेका छन्। पोखरामा सबैरै घाम लाग्ने गरेको छ भने हवाई सेवा पनि नियमित सञ्चालनमा आइरहेका छन्। सरकारले गत मङ्सिरबाट सुरु गरेको सडक विस्तारको अभियान अहिले उपत्यकाका प्राय सबै स्थानलाई छोएको छ। सोही क्रम अन्तर्गत आज ललितपुरको झम्सीखेल क्षेत्रमा सडक विस्तार गरियो। विवादित बनेको सडक विस्तारको अभियान यस स्थानमा पनि विवाद मुक्त रहन सकेन। स्थानीयवासी सरकार र सडक विस्तारसँग सम्बन्धित निकायहरूले सूचना स्पष्ट नदिएको र सर्वसाधारणसँग समन्वय नगरिएकोमा आक्रोशित छन्। सरकारको सडक विस्तारको अभियानलाई कतै सर्वसाधारणले पूर्ण रूपमा साथ दिएका छन् भने कतै धेरै विवादमा पनि तानिएको छ। त्यस्तै धेरै विवादमा तानिएको ललितपुर भनिमण्डल झम्सीखेल सडक खण्ड शनिबार विस्तार गरिएको छ। विस्तारको आयोजना ल्याइएदेखि नै यस क्षेत्रका सर्वसाधारणले विस्तारको विरोध गर्दै आएका थिए। उनीहरूको विरोधको कारण सडक विस्तार नभई सडक विस्तारसँग सम्बन्धित निकायको विस्तारको योजनाप्रति थियो। मुख्य सडक 11 मिटर मात्रै भए पनि सम्बन्धित निकाय भूमाफियाको चुङ्गुलमा परि भित्री सडक 14 मिटर विस्तार गर्न लागिएको उनीहरूको गुनासो थियो। त्यसपछि विभिन्न चरणमा सरकारी निकायसँग भएका छलफलपछि सडकको क्षेत्रफल कुल 11 मिटरमा सीमित पार्ने सम्झौता भए पनि स्थानीय सन्तुष्ट भने हुन सकेका थिएनन्। सडक विभागले राखेको सूचना पाटीमा स्पष्ट सूचना नदिएको सम्बन्धी रिपोर्ट शुक्रबार हिमालय टेलिभिजनमा प्रसारण भएको थियो। सडक विभागले राखेको उक्त पाटीमा पहिले 10 मिटर राखिएको भए पनि पछि 11 मिटर बनाइएकोमा उनीहरू अन्यलमा थिए भने आक्रोश पनि त्यही नै थियो। शनिबारको विस्तारमा पनि स्थानीयले व्यापक गुनासो पोखे। क्यामेरामा बोल्न अनिच्छा देखाएपछि उनीहरूसँग हामीले अनौपचारिक कुराकानी गरेका थियौं। विभिन्न स्थानमा फरक फरक मापदण्ड तोकिनु नहुने उनीहरूको गुनासो त छँदैछ। विस्तारका क्रममा सम्बन्धित निकायले कसैका घर भत्काएको भए पनि कसैको नभत्काएकोमा उनीहरूले दुखेसो पोखे। भनिमण्डलदेखि झम्सीखेल खण्डमा पर्ने डिएभी स्कुलको पर्खाल नभत्काएको तर त्यही क्षेत्रका सर्वसाधारणको घरको पर्खाल भत्काएको उनीहरूको गुनासो थियो। त्यसो त उक्त क्षेत्रको विस्तारमा भूमाफियाको चलखेल भएको स्थानीयको गुनासो पहिलेदेखि नै छ। सरकारले सुरु गरेको सडक विस्तारको काम सकारात्मक भए पनि स्थानीयको विश्वास जित्न नसक्दा विस्तार अभियानले जनताको साथ र सहकार्य पाउन सकिरहेको छैन। क्यामेरामा अखिल बास्तोलाका साथ ज्ञानेन्द्र पौडेल, हिमालय टेलिभिजन, काठमाडौँ। मेलम्ची खानेपानी आयोजनाले बैंक ग्यारेन्टी बापतको रकम फिर्ताको लागि पहल गरिदिन नेपाल राष्ट्र बैंकले आग्रह गरे पनि त्यसबारे नेपाल राष्ट्र बैंक मौन बसेको छ। यससँगै मेलम्ची खानेपानीले नियामक निकाय नेपाल राष्ट्र बैंकलाई नै पुनः आग्रह गर्नुको अलावा करार ऐन बमोजिम अदालतमा जान सक्ने कानूनी आधार रहेको कानून व्यवसायीहरू बताउँछन्। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माण ठेक्का तोडिएपछि विकसित भएको बैंक ग्यारेन्टी फिर्ता प्रकरण यतिबेला निकै चर्चाको विषय बनेको छ। आयोजनाको लागि बैंक ग्यारेन्टी दिएका हिमालयन बैंक तथा बैंक अफ काठमाडौँको अदूरदर्शिता र अस्पष्टताका कारण मुलुकले वित्तीय खतराको सामना गर्नुपर्ने स्थिति देखिन्छ। मेलम्ची आयोजना र नेपाली दुई बैंक बीचको सम्झौतालाई चाइना कन्स्ट्रक्सन बैंकसँगको सम्झौतामा जोडेर हेर्न नमिल्ने संस्थागत वकिल गान्धी पण्डितको राय छ। अदालतले आदेश दिएकोमा बाहेक अन्य अवस्थामा जमानत फिर्ता रोक्न नमिल्ने उनी बताउँछन्। यो अनकन्डिसनल बैंक ग्यारेन्टीको शर्त के हुन्छ भन्दा तिमीले माग भएका बगत यति पैसा यति तोकिएको रकम
म बिना शर्त बिना अवरोध तुरुन्त भुक्तानी गर्नेछु भनेर दिएको वचनबद्धता हो। अनकन्डिसनल ब्याङ्क ग्यारेन्टी दिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि एउटै अपवाद बाहेक कुनै पनि अवस्थामा रोक्न मिल्दैन। त्यो अपवाद भनेको यदि अदालतको आदेशले त्यो ब्याङ्क ग्यारेन्टीको सम्बन्धमा अदालतमा मुद्दा पर्यो र अदालतको आदेशले मुद्दाको टुङ्गो नलागेसम्म यो ब्याङ्क ग्यारेन्टीको भुक्तानी नदिनु भनेर आदेश गरेको अवस्थामा बाहेक कुनै ब्याङ्क वा फाइनेन्सियल इन्स्टिट्युसनले निशर्त रूपबाट ब्याङ्क ग्यारेन्टीको रकम भुक्तानी दिनुपर्दछ। यता मेलम्चीले रकम फिर्ताको लागि राष्ट्र ब्याङ्कसँग पहल गरिरहे पनि यसबारे नेपाल राष्ट्र ब्याङ्क स्पष्ट हुन सकेको छैन। समस्यालाई लम्ब्याएर नेपाल राष्ट्र ब्याङ्क मौन बस्नुले नियामक निकायप्रति नै शङ्का उत्पन्न हुन सक्ने पण्डित बताउँछन्। यसमा दुईटा छ, एउटा चाहिँ दुईटा बाटोबाट जानुपर्छ। एउटा बाटो जानुपर्ने छ त्यो के छ भने उसले राष्ट्र ब्याङ्कलाई फलो गर्नुपर्ने, किनभने राष्ट्र ब्याङ्क भनेको ब्याङ्कलाई नियमन व्यवस्थित सुपरभिजन गर्ने कुरा हो। राष्ट्र ब्याङ्कले यसलाई एकदम सिरियस रूपबाट लिनुपर्छ। वास्तवमा हिमालयन ब्याङ्क र ब्याङ्क अफ काठमाडौँले आफूले वचन दिएको शर्त अनुसारको ब्याङ्क ग्यारेन्टी पैसा दिएको हो कि होइन, या यदि दिएको होइन भने एउटा चाहिँ ब्याङ्क ग्यारेन्टी सम्बन्धी कुरामा एउटा चाहिँ क्रेडिट र एउटा चाहिँ विश्वसनीयता कायम गर्न पनि राष्ट्र ब्याङ्कले पहल गर्नुपर्छ। र यदि राष्ट्र ब्याङ्कले पहल गरेन या उसले चाहिँ मेलम्चीले पाउनुपर्ने पैसा पाएन भने त्यो चाहिँ एउटा ब्रिच अफ कन्ट्र्याक्ट हुन्छ। करार ऐन अनुसार मेलम्ची खानेपानी योजनाले अदालतमा गएर मुद्दा हाल्नुपर्छ। तर चिनिया कन्स्ट्रक्सन ब्याङ्कको तर्फबाट काउन्टर ग्यारेन्टी दिएका नेपाली ब्याङ्कले रकम फिर्ताको लागि चीनको स्थानीय वकिलहरूको सहयोगमा कानुनी प्रक्रिया थाल्ने वा सोही ब्याङ्कको अन्तर्राष्ट्रिय खातामा दाबी सहित मुद्दा चलाउन सक्ने दुई विकल्पहरू रहेको उनको धारणा छ। यदि लोकल अदालत चाइनाको लोकल अदालतको आदेशको कारणबाट सीबीसी ब्याङ्कले पैसा नदिएको भने नेपाली ब्याङ्कले दुईटा उपाय अपनाउनु पनि देखिन्छ मेरो दृष्टिकोणमा। एउटा या त ब्याङ्क अफ काठमाडौँ र हिमालयन ब्याङ्कले सिधै चाइनामा गएर एउटा लोकल लयरहरू हायर गरेर त्यो मुद्दामा यस्तो फ्रड पनि भएको होइन, यो हामीले चाहिँ कन्ट्र्याक्ट चाहिँ सही तरिकाबाट नै भएको छ, हामीले पाउनुपर्ने हो भनेर मुद्दा उल्टाइदिनु पर्ने भयो। यदि उनीहरूलाई चाइनामा गएर त्यो मुद्दा हाल्न सक्ने अवस्था छैन, त्यहाँ विश्वसनीयता छैन भने यो सीबीसी ब्याङ्कको खाता भएको चाहे अमेरिका बेलायत कुनै ठाउँमा गएर किन त्यहाँ पनि गएर मुद्दा हाल्न सक्ने अवस्था चाहिँ सक्छ। र त्यही भएर आफ्नो मुद्दा हालेर मैले रोक्न नपर्ने ठाउँ गऱ्यो भनेर उनीहरूले चाहिँ लिगल रिकोर्सबाट नै पैसा लिन सकिन्छ। मेलम्चीको ब्याङ्क ग्यारेन्टी फिर्ता प्रकरणले एकातिर नेपाली ब्याङ्कहरूको विश्वसनीयतामा आँच आउन सक्ने देखिन्छ भने अर्कोतिर ब्याङ्कहरूको पारदर्शिता र अदूरदर्शिताको पराकाष्ठा झल्काउँछ। नेपाल विद्युत प्राधिकरणले बढ्दो लोड सेडिङ कम गर्नको लागि भारतबाट थप 70 मेगावाट बिजुली आयात गर्ने तयारी गरेको छ। प्राधिकरणले भारतको ऊर्जा कम्पनी र ऊर्जा दलाल कम्पनीसँग वार्ता अगाडि बढाइरहेको जनाएको छ। प्राधिकरणले केही दिन अघि सार्वजनिक गरेको नयाँ लोड सेडिङ तालिकापछि यस्तो प्रक्रिया थालिएको हो। भारतबाट आयात गरिने थप 70 मेगावाट विद्युतले दैनिक 2 घण्टा लोड सेडिङ कम गर्न सकिने प्राधिकरणले जनाएको छ। हाल भारतबाट नेपालले 120 मेगावाट विद्युत आयात गरिरहेको छ। नयाँ लोड सेडिङ तालिका अनुसार दिनमा 12 घण्टा र हप्तामा 56 घण्टा लोड सेडिङ हुने भएको छ। लामो लोड सेडिङका कारण उद्योग व्यवसायमा नकारात्मक असर पर्ने निश्चित भएको छ। तपाईँ कुनै स्वास्थ्य समस्याबाट चिन्तित हुनुहुन्छ? तपाईलाई तत्काल स्वास्थ्य विज्ञको परामर्श जरुरी छ? तपाईको स्वास्थ्य समस्याको समाधान र सल्लाहका लागि 24 घण्टा उपलब्ध छ हेलो स्वास्थ्य। हेलो स्वास्थ्य कार्यक्रम लागू भएको केही महिनामै त्यसको नतिजा प्रभावकारी देखिएको छ। के तपाईँ स्वास्थ्य सम्बन्धी समस्याबाट पीडित हुनुहुन्छ भने ढुक्क हुनुहोस्। तपाईको एक कल फोनबाटै समस्याको समाधान हुन सक्छ। के भयो रे? सरकारले स्वास्थ्य समस्याको सल्लाह एवं समाधानका लागि भन्दै यही कार्तिकदेखि हेलो स्वास्थ्यको अवधारणा ल्याएको छ। राजधानीको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट शुरू गरेको हेलो स्वास्थ्य अहिले 30 वटा जिल्लामा सञ्चालनमा ल्याइएको छ। हेलो स्वास्थ्यमा फोन गर्दा शुल्क लाग्दैन।
1115 डायल गरी आफ्नो समस्या राख्न सकिन्छ। यो सेवा 24 घण्टा उपलब्ध छ। हेलो स्वास्थ्य हाम्रो जस्तो विकसनमुख र अल्पशिक्षित देशमा निकै प्रभावकारी भएको पाटन अस्पतालमा सञ्चालित हेलो स्वास्थ्यमा कार्यरत स्वास्थ्य सहायक श्याम कुमार ओलीले बताए। जहाँ डाक्टर 24 घण्टा उपलब्ध हुन सक्दैन र आम नेपालीहरूले डाक्टरको सेवा सुविधा प्राप्त गर्न सकिरहेको हुनुहुन्न, उहाँहरूलाई चाहिँ यो हेलो मेडिसिन टेलिमेडिसिन भन्छौँ हामी होइन, हेलो स्वास्थ्य भन्छौँ, यो कार्यक्रमले धेरै प्रभावकारी काम गरेको हामीले अनुभव गरेका छौँ। किनभने कोही चाहिँ लड्दै चाहिँ के गर्ने कसो गर्ने भन्ने समस्यामा हुनुहुन्छ होइन, उहाँहरूले फोन गर्नुहुन्छ अब के गर्ने, कोही चाहिँ सुत्केरी हुन नसक्दाको चाहिँ अवस्थामा उहाँहरूले फोन गर्नुहुन्छ अब के गर्ने भन्ने चाहिँ सल्लाह लिनुहुन्छ होइन। त्यस कारणले गर्दा कतिपय फोनहरू यति चाहिँ इम्पोर्टेन्ट कलहरू आउँछन् कि तत्काल घटनास्थलमा के गर्नुपर्छ भन्ने जस्ता फोनहरू आउँछन्। त्यसले गर्दा पनि यो चाहिँ प्रभावकारी भएको छ। कोहीलाई चाहिँ एकदमै धेरै पेट दुख्दै अब के गर्ने भन्ने किसिमको चाहिँ टेलिफोन आउँछ होइन। त्यसले गर्दा अति दुर्गममा बसेका ग्रामीण जनताहरूलाई यो हेलो स्वास्थ्यले धेरै प्रभावकारी रूपमा काम गरेको छ भन्ने हामीले अनुभव गरेका छौँ। हेलो स्वास्थ्यमा दुर्गम गाउँदेखि शहरसम्मका दैनिक 500 जना भन्दा बढीले फोन गरेर लाभ लिएका कारण यो निकै प्रभावकारी भएको स्वास्थ्य सहायक ओलीको भनाइ छ। अब एक दिनमा चाहिँ 500 भन्दा बढी कल चाहिँ आउँछ, रिसिभ गरेर साध्यै होइन। दुईटा डाक्टर हुनुहुन्छ होइन, उहाँहरूलाई भ्याइ नभ्याइ हुन्छ, चिया खाने फुर्सद हुन्न, खाना खाने फुर्सद हुन्न, त्यसो कारण फोन चाहिँ आक्वाइ छ। तर कतिपय जनताले भने निशुल्क फोन भएकाले यो सेवाको सही उपयोग भन्दा दुरुपयोग गरेको हेलो स्वास्थ्यमा कार्यरत डाक्टर हिमांशु शाहले गुनासो गरे। साधारण टाउको दुखाइदेखि लिएर बच्चा पाउनेसम्म प्लस एकदम तुरुन्तै अपरेसन चाहिने त्यस्तो खालको साधारणदेखि लिएर ठुलो समस्यासम्म सबै खालको समस्या लिएर हुन्छ। तर धेरै जस्तो चाहिँ ओपनली कुरा गर्न नसक्ने, त्यसको लागि चाहिँ उहाँहरूले फोन मार्फत सुझाव लिन चाहनुहुन्छ र त्यसपछि आएर हाम्रो सुझाव अनुसार उहाँहरूले अब कुनै डक्टरसँग पर्सनली भेटेर हुन्छ कि अथवा फोनमै कति कुराको निवारण हुन्छ समस्याहरूको, त्यो अनुसारले गरेर हुन्छ हामी। यसरी तुरुन्तै उपचार विधि अपनाउँदा धेरैलाई अकालमै मृत्यु वरण गर्नबाट बचाएको हेलो स्वास्थ्यमा कार्यरत ओलीको दाबी छ।